अन्डा फोडिएर माया खान नहुने विशेष अझै बसिरहेको चाँठा मुजेले मुत्तेछन् कि क्या हो तिमीले मुत्यौ म पाउनु सबै पाप जति मैले भ्याउनु पर्छ नि त सबै हाई भइसकेको छ अनि के त पुरा हाई भइसकेको छ अब ल यस्तै छ बिसी बोजको क्याम्पिङ है यस्तै छ पुरा सबलाई सबलाई हाई भइसकेको छ होइन लो स्केल ल ल आजको दाउरा है टन्न ल आज यो हाम्रो बिसी बोइजको के अरे क्याम्पिङ सिधाएर त्यसपछि हाइकिङको कार्यक्रम भइरहेछ एकदमै कडाहरू त्यही घरमा जाला त नि हामी ल एकदमै ल कुनै कुनै यस्तो ट्रायल मजाको छ जङ्गल त्यसपछि कुनै बाटोहरू एकदमै अप्ठ्यारो ल सो
आजको बेसी क्याम्पको हाइकिङ एकदमै तर पानी हिलो भएको ठाउँ रहेछ अनि बाटो चाहिँ यस्तो छ आजको ओबिसी बोइज हाइकिङ हुँदैछ बाटो चाहिँ साह्रै खतरा आज बिसी बोइजको कडारुको हाइकिङ क्याम्पिङ सब भइरहेको छ ल सिमुर पार्क वे अब भात भात मात्र पसन्द परेको छ खाना प्रशस्त जस्तै हाम्रो किचन सामान स्टोर गर्ने ठाउँ जाड पानी अनि जाडो भएमा अब थप्ने कुरी स्टोर यहाँबाट जाने बाहिर क्याम्पिङ छ चाहिँ यहाँ राखेको रहेछ अर्गनाइजर को भनेर मतलब बुक गरेको ठाउँ भने अब बाजेलाई दाडु चाहेर लिन के गर्ने सेवा गरेको मेवामा आउँछ यो दाइको सोख हो कि यो के भन्छ बाध्यता हो यो यत्रो ठुलो चम्चाले चाहिँ चाउमिन खानु दाइ सोख पनि हो र बाध्यता पनि हो बाध्यता किनभनेदेखि अब म क्याम्पिङमा आएको छु अनि मेरो जुन सामान मैले लिएर आएको थिएँ त्यो चाहिँ
मेरो इष्टमित्रहरूले मेरो फेलोहरूले लिएर गए। अब म के गर्ने भन्दा हातले खानेकुरो त आएन, किनकि पिरो अमिलो पिरो छ होइन, कता आँखामा लाग्छ के लाग्छ बुढो मान्छे, त्यो भएको हुनाले मैले यो देखेँ अनि यसैले बढी युज गरेको हो। अब अर्को हजुरको प्रश्न के थियो बाजे त सोखले सोख त के भनेदेखि अब क्याम्पिङमा आइहाल्छ, अब रुख छ पेड छ होइन, साथीभाइ छन्, अझै गर्दा पनि भयो होइन, त्यसले गर्दा सोखले जहाँ देखेँ भत्तै हाल्दा नि होइन कसो हो तिम्रो फर्स्ट बेसी बोइज क्याम्पिङ यस्तो यस्तो साथीहरू भएर यस्तो ठाउँ खाना कम्पनी पर्फेक्ट है अब हाम्रो पुरा अर्को हाम्रो यहाँ के भन्छ हाम्रो एक्टर हिरो बिजु पासा हिजो अस्ति आएको खाजा खाँदा 2 किलो बढिसक्यो है अनि अब आज लास्ट नाइट आगो बल्दैछ म्युजिक बज्दैछ जाँड सुरु हुँदैछ अभिजाको नुडल खाँदैछु एकदम मेमोरेबल टाइम भइरहेछ। अब अर्को हाम्रो नयाँ मित्र ल दाइ चियर्स। हामी चाहिँ घर गएर एक दुईवटा कामहरू भ्याएर फेरि यो इभेन्ट छोड्न नसकेर होइन हतार हतार आएर आधा घन्टा पर्खेर रोसालाई निकालेर घरबाट कुदेको 30 मिनटमा हामी आइपुग्यौँ। अब एकदम चाउमिन तयार भइरहेको छ, अलिकति चाउमिन खानुपर्छ। ल आजको रिपोर्टर के अरे बिरु महजनको साथमा आज हाम्रो यो बिसी क्याम्प ग्रुप चाहिँ अझै हाम्रो निरन्तर गइ नै रहन्छ, तर अब आजको लागि चाहिँ यहीँ राखौँ भन्ने त्यो भनाइका साथै ओके गुड नाइट।